दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हेर्दै हुनुहुन्छ ताजा अपडेट नेपाल। आज हामीले तपाईँमा आज एकदमै रोचक खबर लिएर आएका छौँ। आजको रोचक खबर के छ भन्दाखेरि, तपाईँले सबैले बुझ्ने भगवान्को बारेमा आज खबर रहेको छ। भगवान्सँग भुलेर पनि नमाग्नुहोस् यी सात कुरा। यी सात कुरा माग्नुभयो भने तपाईँको जीवन झन् अस्त व्यस्त भइराख्नेछ। कहिले पनि सुख शान्ति हुने छैन र कहिले पनि तपाईँले आँटेका चाहेका कुराहरू बन्ने छैनन्। त्यसैले गर्दाखेरि यी सात कुराहरू कहिले पनि भुलेर नमाग्नुहोला। हामी विश्वमा भएका सबै मानिसहरू आफ्नो फरक फरक धर्म भए पनि आफ्ना पूजा गर्ने मन्दिर, गुम्बा अथवा विभिन्न ठाउँमा गएर आफ्नै देवतालाई पूजा गर्ने गर्छौँ। तर यस देवतालाई पूजा गर्नुको पछाडि सबैको एउटा न एउटा स्वार्थ रहेको हुन्छ। किनकि जब मानिस खुसी हुन्छ त्यसले कहिले पनि देवताको पूजा गर्दैन, तर जब मानिस कुनै पीडामा पर्छ तब उसले देवतालाई विभिन्न आफ्नो स्वार्थ अनुसारको वस्तुहरू माग्ने गर्दछ। त्यसैले तपाईँ पनि यसरी नै हरेक दिन पूजा गर्न जानुहुन्छ भने यस्तो कार्य भुलेर पनि नगर्नुहोस्। र यदि यी कार्य गरेको, मागेको वा फल नपाउने मान्यता रहेको छ, तपाईँले यी कार्यहरू गर्नुहुन्छ भने तपाईँले भगवान्सँग जे माग्नुहुन्छ त्यो पाउने हुने अथवा पाउने कुनै आस पनि नराखे हुन्छ। त्यसैले यस्ता कामहरू नगर्नुहोला। नम्बर एकमा पहिलो छ, शिव, गणेश अनि भैरवलाई तुलसी चढाउनु हुँदैन। त्यसै गरी दोस्रो छ, स्नान गरी तुलसीको पातलाई टिप्नु हुँदैन। शास्त्र अनुसार यदि कुनै पनि व्यक्ति ननुहाए तुलसीको पात टिप्छ भने पूजा गर्दा यस्तो पात भगवान्द्वारा स्वीकार पनि हुँदैन। त्यसैले गर्दाखेरि यस्तो कुराहरू नगर्नुहोला। र तेस्रोमा रहेको छ, तुलसीको पातहरूलाई 11 दिनसम्म बासी मानिँदैन। यसको पातहरूमा जल चढाएर पुनः भगवान्लाई अर्पित गर्न सकिन्छ। त्यसैले तुलसीको पातलाई 11 दिनसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी चौथोमा, यो दिन बिहिबार, एकादशी, द्वादशी, सङ्क्रान्ति तथा साँझमा तुलसीको पात टिप्नु हुँदैन। त्यसै गरी तपाईँले बुझिराख्नुहोस् कि एकादशी, द्वादशी, सङ्क्रान्ति र साँझमा तुलसीको पात टिप्नु हुँदैन। पाँचौँमा, सूर्यदेवलाई शङ्खको जलबाट अग्रह दिनुहुँदैन भने बुधबार अनि बिहिबार पिपलको रुखमा जल चढाउनु हुँदैन। त्यसमा पनि दुबलाई भने बिहिबार टिप्नु हुँदैन। त्यसै गरी छोटोमा रहेको छ, प्लास्टिकको बोतल वा कुनै अपवित्र धातुको भाँडामा गङ्गाजल राख्नु हुँदैन। गङ्गाजल तामाको भाँडामा राख्नु शुभ मानिन्छ। यसो गरेर केतुकीको फुल पनि शिवलिङ्गमा चढाउनु हुँदैन। त्यसै गरी सातौँ नम्बरमा रहेको छ, कुनै पनि पूजामा मनोकामनाको सफलताको लागि दक्षिणा अवश्य चढाउनुपर्छ र यस बेलामा माता लक्ष्मीको विशेष रूपले कमलको फुल अर्पित गरिन्छ। यस फुललाई 5 दिनसम्म जल चढाएर पुनः प्रयोग गर्न सकिन्छ। त्यसैले घरको मन्दिरमा बिहान अनि साँझ दीप अवश्य बाल्नु पर्दछ। आज हामीले तपाईँलाई जानकारी दियो भगवान्सँग भुलेर पनि नमाग्नुहोस् यी सात कुरा भनेर। ती सात कुराको बारेमा जानकारी लिनुभयो भने तपाईँले मागेको, तपाईँले चाहेका कुराहरू अवश्य पुरा हुनेछन्। त्यसैले तपाईँले माग्ने बेलामा, तपाईँले पूजा गर्ने बेलामा यी कुराहरूलाई अवश्य ध्यान दिनुहुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामीले भनेका यी कुराहरू तपाईँले कस्तो लाग्यो यसबारे पनि तपाईँले आफ्नो जानकारी राख्न सक्नुहुन्छ। र हामीले के बारे नयाँ भिडियो बनाउँदा ठिक हुन्छ यसबारेमा तपाईँले टाइटल अथवा टपिक पनि लेख्न सक्नुहुन्छ। के को बारेमा नयाँ भिडियो बनाउँदा बेस हुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।